हामी रिसाउँछौँ पनि, कराउँछौँ पनि, खुसी पनि हुन्छौँ, रुन्छौँ पनि. हाम्रो आफ्नै यात्रा छ. हामी वी आर ह्याप्पी इन दिस. मलाई चाहिँ उसको ठुलो, सबभन्दा ठुलो गिफ्ट भने उसले मलाई टाइम दियो भने हो. अलि मजाले टाइम स्पेन्ड गर्न पायो भने हो, त्यो उसले कोसिस गर्छ. उपहार नदिएकोमा गाली खाइरहेको चाहिँ याद छ? तपाईँले चाहिँ के दिनुभएको छ होला त्यस्तो? श्रावण 4 गते हामी दुईजनाको जन्मदिन, वैशाख 29 गते दुईजना छोरीहरूको जन्मदिन, त्यसैले चारजना छौँ तर जन्मदिन चाहिँ दुईवटा मात्रै छ. उसको भगवान्प्रतिको आस्था छ, बच्चैदेखि थियो अरे भन्ने सुन्नुमा आउँछ. मम्मीहरूले भन्दाखेरि पनि सानोदेखि नै उसले चाहिँ मम्मीहरूलाई सपोर्ट गर्थ्यो, पूजाहरू गर्दाखेरि सँगसँगै गर्थ्यो भन्ने सुन्नुमा आउँछ. सो पहिल्यैदेखि राम्रो श्रीमान प्रधानमन्त्री हुन्छ भनेर मात्र होइन, राम्रो श्रीमानै छ, अरू श्रीमान नै राम्रो छ. सो नि एज अ लिडर राम्रो छ, उसलाई मान्छेले मन पराउँछ भनेर चाहिँ खुसी लाग्छ. त्यसमा खुसी लाग्छ. सो श्रीमान चाहिँ प्रधानमन्त्री हुन्छ भनेर राम्रो भने चाहिँ होइन. 2-3 वर्ष लगातार चाहिँ हामी यो पशुपति क्षेत्रमै अर्को एउटा यस्तै आश्रम छ, तर त्यो चाहिँ बच्चाहरूको हो. त्यहाँ हामीले खाना खुवाउँछौँ. त्यहाँ चाहिँ अहिले हामी नगए पनि त्यो वार्षिक रूपमै हामी त्यहाँ खाना खुवाउँछौँ जन्मदिनको दिन. त्यहाँ ठुलो सङ्ख्यामा केटाकेटीहरू छन्. त्यहाँ सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै. मेरो नाम सरिता नेउपानी, मेरो घर यो कोटेश्वर दिपनगर. मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिसा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर, अनि म यहाँदेखि त्यहाँ धाएर, अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि. अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ. वैदिक आयुर्वेद सेवा प्रणाली, आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथ रोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोग्य मालिस तेल. सम्पर्क नम्बर 9808-91414, 9855-37457, देव कम्प्लेक्स, कोपन, काठमाडौँ. सबै खबर सबैका लागि. आज गगन दाईको मात्र जन्मदिन होइन रहेछ, भाउजूको पनि. यो संयोगले तपाईँहरू दुईजनाको मात्र जन्मदिन होइन, अर्को कुरा पनि हामीले के थाहा पायौँ भने नानीहरू पनि सँगै जन्मिनु भएको रहेछ नि, एउटै डेटमा आउनु रहेछ. हजुर, हाम्रो एउटा सुखद संयोग छ. श्रावण 4 गते हामी दुईजनाको जन्मदिन, वैशाख 29 गते दुईजना छोरीहरूको जन्मदिन, त्यसैले चारजना छौँ तर जन्मदिन चाहिँ दुईवटा मात्रै छ. यो कतिपय सौभाग्य हुन्छ भाउजू होइन. आज हामीले कुनै पनि राजनीतिक कुरा जोड्दैनौँ भनिसक्यौँ सुरुवातमै. यो जस्तो सौभाग्यता प्रदान हुँदै गर्दा नानीहरूको एउटै सायद आफूहरूको पनि एउटै सायद हुँदै गर्दाखेरि यो भगवान्ले पनि जुराएर चाहिँ बनाएको होला जस्तो लाग्दैन कहिले? लाग्छ, रमाइलो लाग्छ. हजुर, आज त बिहानै पशुपति जानुभयो लामो समय जस्तो. दाई त शिवको भक्त पनि जस्तो लाग्छ. प्राय शिवरात्रिहरूमा पनि दाईले त्यो खालको नित्य कर्महरू गरेको देखिन्छ. आज पनि जस्तो दाईप्रति चाहिँ भगवान्प्रतिको आस्था चाहिँ कतिको देखिन्छ? मैले उसको आस्था कतिको छ उसको भगवान्प्रतिको आस्था छ, बच्चैदेखि थियो अरे भन्ने सुन्नुमा आउँछ. मम्मीहरूले भन्दाखेरि पनि सानोदेखि नै उसले चाहिँ मम्मीहरूलाई सपोर्ट गर्थ्यो, पूजाहरू गर्दाखेरि सँगसँगै गर्थ्यो भन्ने सुन्नमा आउँछ. सो पहिल्यैदेखि थियो. जस्तो आज आश्रममा पनि दाईलाई सुरुवातदेखि नै हामी प्रवेश गरेको गेटदेखि नै एकदमै 100 वर्षको आमादेखि 84 वर्षसम्मको आमाहरूले के भन्नुभयो भने गगन थापा चाहिँ हामी जसरी नै प्रधानमन्त्री हेर्न चाहन्छौँ भन्ने खालको मात्रै कुरा गर्नुभयो. सम्भवतः यो बुढानीलकण्ठवासीले नै त्यो भन्नुहुन्छ होला, कपनवासी होइन, उहाँको क्षेत्रका. यो कुराले चाहिँ कहिलेकाहीँ मैले चाहिँ राम्रो श्रीमान पारेको छु, कम्तीमा जनताले चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहेका छन् भन्ने लाग्छ. एकदम ट्रिकी. म राम्रो श्रीमान प्रधानमन्त्री हुन्छ भनेर मात्र होइन, राम्रो श्रीमान नै छ, अरू श्रीमान नै राम्रो छ. सो नि एज अ लिडर राम्रो छ, उसलाई मान्छेले मन पराउँछ भनेर चाहिँ
खुसी लाग्छ, त्यसमा खुसी लाग्छ। सो श्रीमान चाहिँ प्रधानमन्त्री हुन्छ भनेर राम्रो भन्ने छैन है, श्रीमान छुट्टै हुनु पऱ्यो, श्रीमान छुट्टै नै हुनु पऱ्यो, राम्रो छुट्टी। अब जस्तो आज भाउजूको पनि जन्मदिन होइन, पहिला पहिलाको जन्मदिन चाहिँ कस्तो हुन्थ्यो? आज त आश्रममा मनाइयो, यस्तो पहिलाको जन्मदिनहरू स्मरण छ? हामीहरूले सामान्यतया प्रत्येक जन्मदिनमा यस्तो केही न केही कुराहरू रोज्छौँ। दुई तिन वर्ष लगातार चाहिँ हामी यो पशुपति क्षेत्रमै अर्को एउटा यस्तै आश्रम छ, तर त्यो चाहिँ बच्चाहरूको हो, त्यहाँ हामीले खाना खुवाउँछौँ। त्यहाँ चाहिँ अहिले हामी नगए पनि त्यो वार्षिक रूपमै हामी त्यहाँ खाना खुवाउँछौँ जन्मदिनको दिन। त्यहाँ ठुलै संख्यामा केटाकेटीहरू छन्। त्यहाँ कहिले हामी आश्रम जान्छौँ, दुई वर्ष जस्तो अगाडि हामी कबनको गुम्बा गयौँ, यसरी कहीँ कुनै न कुनै एउटा ठाउँ रोज्छौँ। अनि त्यसो गर्दाखेरि पछि सम्झना पनि रहन्छ, प्रत्येक वर्ष अलिकति आफूलाई फरक पनि हुन्छ। जस्तो भाउजूलाई केही त्यस्तो उपहार, अब उपहार साट्ने दिन पनि एकै दिन पर्दो रहेछ, केही त्यस्तो दिनुभएको छ? एकदम बेसी नै नभुल्ने खालको हुन्छ नि उपहार, नदिएकोमा गाली खाइरहेको याद छ? तपाईँले चाहिँ के दिनुभएको छ होला त्यस्तो? मैले गिफ्ट त्यसरी दिएको छैन, हामी त्यस्तो गिफ्ट एक्सचेन्ज खासै गर्दैनौँ। गाली त खानु भएको रहेछ नि त दाइले तपाईँबाट? देऊ भन्छु, तर त्यो आशा चाहिँ होइन, यसो जिस्केको। मलाई चाहिँ उसको ठुलो, सबभन्दा ठुलो गिफ्ट भने उसले मलाई टाइम दियो भने हो, अलि मजाले टाइम स्पेन्ड गर्न पायो भने हो, त्यो उसले कोसिस गर्छ। आज मैले अघि नै हामी यहाँ देख्यौँ दाइ होइन, हजुरको मोबाइलमा अब यो त आज त जन्मदिन भएर त स्वाभाविक रूपमा आउने भयो, अरू बेलामा पनि हजुर हरेक कार्यक्रमहरूमा जाँदाखेरि तपाईँको मोबाइलमा त्यति धेरै घन्टी बज्छ। कहिलेकाहीँ घरमा हुँदाखेरि वाक्कै भएर भाउजूले ए कति फोन आएको, फोन अफ गर्नु भनेर भनेको छ कि छैन? छ, एकदम नर्मल हाउस होल्ड हाम्रो होइन, बुवा आमा अन्जना म हामी दुइटा छोरी मेरो कान्छो हामी सँगै बस्छौँ, अनि एउटा सामान्य घर परिवारको जस्तो हो, हाम्रो पनि सामान्य ती घर परिवारभित्र हुने सबै कुराहरू हुने नै भए। अब मैले कोसिस गर्छु, मलाई कतिपय कुराहरू गाह्रो छ, तै पनि समयको लागि सँगै समय बिताउने कोसिसहरू हामीहरू गर्छौँ भने ऊ आफै पनि चिकित्सक हो, अब एउटा काममा निरन्तर रूपमा लागिराख्नुपर्ने भएकोले उसको पनि आफ्नो टाइमको आफ्नै प्रेसर हुन्छ, मेरो आफ्नो कामको नेचरको कारणले गर्दा अझ बढी गाह्रो हुन्छ होइन। तै पनि हामी सकेसम्म समय निकाल्ने कोसिस गर्छौँ, मैले बढी गर्नुपर्ने हुन्छ, कहिले सक्छु कहिले सक्दिनँ। त्यही अब जस्तो अब आज जन्मदिनको दिन पनि अघि त मैले सोधेको प्रश्नमा पनि अब हामीहरूकोमा थुप्रै सालदेखि सँगसँगै काम गरेको थुप्रै साथीहरू, आफूसँग हिँडेको साथीहरू बेलुका साँझ घरमा आउनुहुन्छ होइन, अनि उहाँहरू जन्मदिनको शुभेच्छा दिने क्रममा आउँदै गर्दाखेरि अब त्यही एउटा बानी जस्तो भइसक्यो कि अब त्यो सबै साथीभाइसँग बस्ने, सबैजनासँग बस्ने, त्यही अब टोलको साथीहरू पनि आउनुहुन्छ होइन, क्षेत्रको साथीहरू आउनुहुन्छ। त्यसो गर्दाखेरि खास त्यो जन्मदिन भनेर छुट्टै हुनै पनि हुँदैन, यसरी बिहान कतै गयो अनि त्यो गिफ्ट दिनेहरू कुराहरू पनि खासै धेरै याद हुन्न त्यतिकै दिन, तर सँगै यस प्रत्येक जन्मदिनको हामी चाहिँ एउटा मेमोरी छ, त्यही नै सबभन्दा रमाइलो कुरा लाग्छ। जस्तो दाईको विशेष चाहिँ के त्यस्तो विशेषता छ जुन कुराले तपाईँलाई जहिले पनि छुन्छ, दाईको काम गतिविधिहरू बानी बानी व्यवहार हुन्छ नि? म युजली त्यसरी मलाई दाई जस्तो संसदमा रिसाउनु हुन्छ नि कहिले काहीँ कोही नेताहरू पर्दै होइन, त्यस्तो घरमा तपाईँसँग रिसाउनु भएको छैन? मलाई खास यसो उसको पर्सनल चिजहरू मलाई खास बाहिर भन्न मन लाग्दैन, यो चाहिँ मैले पहिलेदेखि जे हाम्रो बिचमा हुन्छ त्यो पर्सनल हो, तर हाम्रो एकदम नर्मल हस्बेन्ड एन्ड वाइफ, जसको वाइफसँग जस्तो हुन्छ नर्मल त्यस्तै छ, हाम्रो केही डिफ्रेन्स छैन। हामी रिसाउँछौँ पनि, कराउँछौँ पनि, खुसी पनि हुन्छौँ, रुन्छौँ पनि, हाम्रो आफ्नै यात्रा छ, हामी वी आर ह्याप्पी इन दिस। जस्तो भाउजू त आफै पनि डक्टर पेसामा हुनुहुन्छ, कहिलेकाहीँ तपाईँले खानेकुरा लाउने कुरा उ त सबभन्दा बरु तपाईँको चाहिँ आफ्नो टिमले भन्दा पनि म्यानेजमेन्टले भन्दा पनि भाउजूले केयर गर्नुहुन्छ होला होइन, खाने लाउने कुरामा त्यो मेरो अब म आफू पनि सकेसम्म ध्यान दिने कोसिस त गर्छु होइन, तर यो कुरामा अन्जनाको ठुलो सपोर्ट पनि छ मलाई, अनि कहिलेकाहीँ मेरो जुन खालको काम गर्ने कामको प्रकृति छ त्यो कारणले गर्दाखेरि साँझ बिहान भन्न पाइँदैन, त्यो बेलामा त्यो अनुशासनमा राख्ने लगायतको कुराहरूमा उसको त्यो मायाको साथमा हुने जुन एउटा खालको एउटा दबाब हुन्छ त्यसले मलाई धेरै हेल्प गरेको छ।
जस्तो यो राजनीतिमा भइसकेपछि जन्मदिन यस्ता अकेजनहरूले चाहिँ यसलाई पनि टाइम दिनुपर्ने, उता मतदाताहरूलाई जनताहरूलाई पनि टाइम व्यवस्थापन गर्नुपर्ने, कतिपयको त इमर्जेन्सी काम पनि गर्नुपर्ने हुन्छ, कतिको ब्यालेन्स गर्न चाहिँ चेक इन ब्यालेन्स गर्न कतिको अप्ठ्यारो हुन्छ तपाईँले? यसो जस्तो साथी कति यस्तो कुरा बुझ्नु पनि हुन्छ आजभोलि, आजभोलि जस्तो जस्तो आज हुन त अब यहाँबाट सकिसकेपछि अन्जनालाई आफ्नो अफिस जानु छ, मलाई पार्टी अफिस जानु छ, होइन दिनभरि हामी आफ्नो काम सघाएर बेलुका साँझ घर फर्कने हो। तर अहिले पहिलाभन्दा धेरै फरक छ, मतदाताहरूले पनि अनि पार्टीको साथीहरूले पनि अरूहरूले पनि आज मेरो जन्मदिन हो, आज हाम्रो स्पेसल फङ्सन छ भनेर भनेको दिन सिधै तपाईँको आज परिवारलाई दिनुपर्ने समय हो भनेर सकेसम्म छोडिदिने भन्ने पहिलाको भन्दा धेरै कुरा बदलिएको छ। जस्तो अन्तिममा मैले जोड्न चाहेको, जस्तो आमाहरूको बिचमा तपाईँले जन्मदिन मनाउनु भयो, तपाईँ एकदम बुढाबुढी आमाहरूको आशीर्वाद लिएको तस्विरहरू कहिलेकाहीँ तपाईँको फेसबुकमा होस् यताउता आइहाल्छ, जस्तो अरूसँगको आशीर्वादका कुराहरू हुन त आफ्ना साथीभाइहरू घर पनि हुनसक्छ, अलिक बढी आशीर्वाद चाहिँ आमाको लिनु भन्छन् नि होइन तपाईँलाई, त्यो आशीर्वादले कै कारणले पनि आज महामन्त्री हुनुहुन्छ, आज भोलि पर्सि हामीले सभापतिको रूपमा पनि हेर्न पाउँला त्यो आफ्नो ठाउँमा छ, किन बढी आमाप्रति त्यो प्रेम धेरै झल्काउनुहुन्छ जताततै तपाईँले? अब त्यो कुरामा लकी पनि छु म, होइन म आमा सँगै अहिले पनि म सँगै छु, होइन बिहान घरबाट निस्कने बेलामा आमाको हातको टिका लगाएर निस्कन पाउने, सँगै आमासँग बस्न पाउने भनेको त ठुलो है, हामीहरू मैले धेरैले पाइरहेका छैनौँ। फेरि अब यो म त त्यो मातृशक्तिले घेरिएको, अन्जना छ दुईवटा छोरी, मेरो आमा चारजना, सबै छोरी नै छोरी, अनि कहिलेकाहीँ के लाग्छ भने त्यो त्यो फेरि मेरो आफ्नो दिदीबहिनीहरू बुवाहरूको दिदीबहिनीहरू, तर हुन त मेरो अरू बुवाहरूको छोरीहरू सँगसँगै हामी हुर्क्यौँ, त्यो घरमा आमा हुने कुराको, घरमा छोरीहरू हुने कुराको, होइन श्रीमती हुने कुराको एकदमै ठुलो त्यसको पोजिटिभिटी मात्रै हुन्छ क्या, त्यो कारणले गर्दाखेरि पनि साथीले अलिक बढी तान्ने पनि होला। आज आमाहरूले चाहिँ अब भावी प्रधानमन्त्री देख्न पाऊँ भनेर आशीर्वाद दिनुभएको छ, सम्भवतः दाइलाई मतदाताहरूले त नर्मल्ली भनिराख्छन्, त्यसले धेरै अर्थ राख्ला पनि तर त्यति धेरै छुँदैन होला। आमाहरूले भन्दाखेरि जो 100 वर्ष पुगिराख्नु भएको छ, उमेरको एउटा उत्तरार्धमा हुनुहुन्छ, उहाँहरूले चाहिँ गगन थापा तपाईँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ भन्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ? मलाई यो कहिलेकाहीँ यस्तो कुराहरू सुनिराख्दाखेरि अनि पछि मलाई अन्जनाले घरमा छलफल हुँदाखेरि ग्राउन्डेड गर्छ कि, त्यो भने कस्तो भने जस्तो यसलाई कसरी लिनुपर्छ भने उसले भनेर हुन्छ भने, यो राजनीति गर्ने मान्छेको सबैभन्दा ठुलो कुरा भनेको नागरिकहरू भनौँ, मतदाताहरू भनौँ, होइन उहाँहरूको एक प्रकारको आशा भरोसा नै हो, त्यो आशा भरोसा कायम छ भनेपछि तिमीहरूको तिम्रो राजनीति अहिले पनि जीवित छ, त्यो आशा भरोसा सक्यो भने त्यो राजनीति मर्यो, त्यसैले त्यो जिम्मेवारी पाउला नपाउला त्यो गौण कुरा हो, त्यसलाई ठुलो मान्नु पनि हुन्न, होइन भोलि त्यो नहुनु पनि सक्छ नि, होइन सामान्य एउटा कुरा हो, तर त्यो कुनै जिम्मेवारी प्राप्त गर्नुपर्छ भनेको कुरालाई चाहिँ आशा छ भन्ने कुरालाई बुझ है, त्यो आशालाई कायम राखिराख्नुपर्छ भनेर भनिरहेको हुन्छ कि, मैले यसरी नै बुझ्ने कोसिस। जनताहरूले पनि के अपेक्षा गर्छन् भने अब युवाले नै देश हाँक्नुपर्छ भन्ने खालको अपेक्षा गरिरहँदाखेरि यहाँ कहीँ कहीँ जस्तो आमाहरूको पनि चाहना रहिरहँदाखेरि खोजिया चाहिँ हो कि क्या युवा नै भन्ने देखिन्छ। पशुपतिमा गएर आएको, पशुपतिमा चन्दन लाउँदै गर्दाखेरि त्यहाँ भट्टले खोइ युवा अहिलेसम्म नआउने अझै पनि चलाइराख्ने भनेर भन्दै भनिराख्नु भयो, दुईजना जाँदै गर्दाखेरि अहिले त्यो छ, त्यसलाई पनि सकारात्मक लिनुपर्छ। जडीबुटीको शक्ति नेपाली उपचार पद्धति, नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनीसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई 81 घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउने समस्याले थला पारिदियो। मेरो बिनीसरा मसनाङ्गी गैडको भन्नुमा 10 पितौजी, मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो, मेरो उठ्यो दुईपट्टिबाट सामातिर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने काम नि पुरै काम नि त्यस्तो भएको थिएँ, म पोल्ने पुरै हात खुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै बौडिने, अनि फेरि तेल लगायो माड्यो फेरि एकछिन राम्रो हुने फेरि यस्तो फर्किने जम्मै
हातखुट्टा उपचारका लागि विभिन्न अस्पताल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भयो कि मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नु भयो। मेडिकल गए, उहाँ एक्सरे गरे, एक्सरे गरेर दबाई ल्याएर खाए, दबाई ल्याएर खाएपछि झन बढी भयो। मलाई पुरै शरीरको सिटिजन गरे, त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्क भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। नभएपछि अब लुलो हुँदै गयो, मेरो त हातखुट्टा त म त सक्दै नसक्ने काम नै भए, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाइ त म टुक्रो बसेर दिसा बस्नु सक्दैन थियो। इङ्ग्लिस राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो अनि भ्यायो, भ्याइसकेपछि अनि धुइ धाइ गरेपछि अनि आऊ अब उठाउनु पर्ने अनि जान्थ्यो, बुढो जान्थ्यो अनि उठाएर लिएर आउनु। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ, म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त। एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनु भयो। अनि लास्टमा मेरो सरले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो। त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले, डाक्टर साहब भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनि दबाई दुबै हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, खाना पनि दुखेको, सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मैले हल्का हुँदै गयो। एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठम ठम हिँडेर आउन सक्ने हुनुभयो। 15 दिनको बादमा बल्ल म यता फर्किने सक्ने भयो कि। म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रालीले खुसी फर्काउन सफल भएको छ। खुसी बाबु म बेसरी खुसी, म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटलाई म स्कुल छोड्न जान्छु अहिले, अब त म त बचेँ भनेको छ नि म त। यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक आनन्द मार्ग चितवन, फोन 0656951474, मोबाइल 98550509034, कीर्तिपुर ट्याङ्ला चोक काठमाडौँ, फोन 01433188998, मोबाइल 98512409034, धरान रोड हलगडा चोक इटहरी, फोन 0252585555, मोबाइल 98456543392, बुटवल तिलोत्तमा मणिग्राम 6 शान्ति स्कुल नजिकै पुरानो प्यारागन बोर्डिङ, मोबाइल 98570 59936।